जय मसीहहरू सबैजनालाई फेरि पनि म पास्टर पावलको तर्फबाट आउनुहोस् आज हामी वचन अध्ययन गरौँ। रोमी 11को 17देखि 24सम्म। आउनुहोस् हामी छोटो प्रार्थना गरेर यो वचनलाई अगाडि बढौँ। प्रभु, हामी प्रार्थना गर्छौँ जुन वचन अहिले रोमी 11को 17देखि 24 पद हामी अध्ययन गर्न गइरहेका छौँ, ती वचनहरू बुझेर प्रभु व्यवहारमा लागू गर्नलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँका छोराछोरीलाई जतिजनाले यो वचन सुन्नुहुन्छ ती मानिसहरूको आत्मिकी आँखा कान खोलिन सकोस्। हे परमेश्वर, म प्रार्थना गर्छु तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस्। यो वचन बुझ्नलाई, वचन सुन्नलाई तपाईँले सहायता गरिदिनुहोस् तपाईँका छोराछोरीलाई भनी म प्रार्थना गर्छु। धन्यवाद तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको निम्ति। प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनको शीर्षक छ अन्य जातिहरू घमण्डी नबन्ने चेतावनी। यहाँ म वचन पढ्न गइरहेको छु। तर यदि कुनै हाँगाहरू काटे र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कल्मी बाँधियौ भने ती हाँगाहरूको सामुन्ने घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीहरूलाई थाम्छ। तिमी भन्ने छौ, म कल्मी बाँधिन सकौँ भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भए राख। किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीहरूलाई पनि बाँकी राख्नु हुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार गर, तर उहाँकै दया मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, न त तिमीहरू पनि काटिनेछौ। तिमीहरू पनि अविश्वासमा ढिड भएर बसेनन् भने त कल्मी बाँधिनेछन्। किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कल्मी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्राकृतिकको विरुद्धमा एउटा असल जैतुनको बोटमा कल्मी बाँधियौ भने यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रुखमा झन् कति बढी कल्मी बाँधिएलान्। यहाँ हामी के बुझ्छौँ भने परमेश्वरको विरुद्धमा मानिसहरूले हृदय कठोर पार्न सक्छन्। मानिसहरूले परमेश्वरको विरुद्धमा यस्तो मन कठोर बनाएर विरोध गर्न सक्छन् कि उनीहरू पवित्र आत्माको अगुवाई बुझाइलाई पूर्ण रूपमा अनुभवै गर्न सक्दैनन्। यही कठोर मनले र ख्रीष्ट येशूलाई इन्कार गरेको कारण मानिसहरूले अनन्तका निम्ति नरकको दण्ड भोग्नु पर्ने हुन्छ। इजरायलीहरूको कठोर मन अथवा कठोर हृदय, उनीहरूको इन्कार संसारका मानिसहरूका निम्ति एउटा ठुलो चेतावनी हो। जैतुनको रुखबाट यहाँ पावलले एउटा उदाहरण दिएर इजरायलीहरूको अवस्था र अन्य जातिहरूलाई चेतावनी दिइरहेका छन्। अन्य जाति विश्वासीहरूलाई चेतावनी दिएर यहाँ पावलले सम्झाउँदैछन् कि उनीहरूले आफूलाई ठुलो र यहुदीहरूभन्दा राम्रो वा असल सम्झनुहुन्न वा ठान्नु हुँदैन। यहुदीहरूलाई, इजरायलीहरूलाई घृणाको दृष्टिले पनि हेर्नु हुँदैन। अहिले हामी यहुदीहरू बाहेक सबै अन्य जातिहरू हौँ। उनीहरू इजरायलीहरू हाँगा भाँचेर मिल्काएका जस्तै मिल्काइएका छन्। त्यस जैतुनको बोटमा हामी अन्य जातिहरूलाई जङ्गली जैतुन भएर पनि कल्मी बाँधिदिनु भयो परमेश्वरले। त्यो जङ्गली जैतुन हाँगाहरूको आफ्नै कुनै आशा थिएन। आफ्नै इच्छा र शक्तिमा हाँगा भाँचिएर
अर्को असल बोटमा गाँसिन पनि सक्दैन। त्यो त किसानको इच्छामा र विचारमा भर पर्छ। त्यसकारण ती जङ्गली जैतुनका हाँगाहरूले गौरव मानेर सौभाग्यशाली ठानी मौका पाएको बुझी धन्यवादी भई कृतज्ञका साथ असल जैतुनको बोटमा अथवा येशूमा विश्वासयोग्य भएर बस्नुपर्छ। काटिएका असल जैतुनका हाँगाहरूलाई देखेर तिनीहरूलाई घृणा गर्ने र आफूहरूले घमण्ड गर्नै नहुने कुरा पावल यहाँ बताउँदैछन्। अन्य जातिहरू जुन जङ्गली जैतुनका हाँगाहरूले असल जैतुनको बोटबाट येशू ख्रिस्टबाट रस चुस्दछन्। यहुदीहरू र अन्य जातिहरू पनि एउटै रुखको जराबाट रुख चुस्छन् वा रस लिन्छन्। सबै असल जैतुनका हाँगाहरू काटिएर फ्याँकेका छैनन्। त्यसकारण दुवै किसिमका हाँगाहरू एउटै जैतुनको बोटमा येशू ख्रिस्टमा छन्। पछिबाट ती काटिएका र भाँचिएर गएका इजरायली जाति हाँगाहरू फेरि त्यही जैतुनको बोटमा येशू ख्रिस्टमा कल्मी बाँधिने छन्। त्यसकारण कुनै पनि हाँगाले आफैले आफैलाई थामेको होइन र आफैले आफैलाई बचाउन पनि सक्दैन। हाँगाहरू बोटमा पूर्ण रूपमा भर पर्नुपर्छ। हाँगाहरूले जरालाई थामेको होइन, बरु जराले पो हाँगाहरूलाई थामिएको हुन्छ। यो रुखले चाहिँ हामी के बुझ्छौँ भने एउटा इजरायली जातिलाई अथवा राष्ट्रलाई सङ्केत गर्दछ। पुरानो करारको यिर्मया 11:16-17 छ त्यहाँ यो रुखको बारेमा। होशे 14:4-6 पनि त्यहाँ हामी पाउँछौँ यही रुखको बारेमा। यो चाहिँ एउटा राष्ट्रलाई सङ्केत गरेको हो, इजरायली राष्ट्रलाई। पावलले यहाँ एकजना व्यक्तिको कुरा गरिरहेका छैनन्, तर राष्ट्रलाई नै कुरा गरिरहेको छन्। परमेश्वरको योजनामा इजरायलीहरूको स्थानको बारेमा बुझाउँदैछन् यो वचनबाट। रुखका जराहरू पनि पुर्खाहरू हो, पुर्खाहरूको सङ्केत गरेको हो रुखको जराले। परमेश्वरले आफ्नो करार अब्राहमसित बाँध्नु भएको थियो। पछि इसाक र याकुबसँग पनि करार बाँध्नुभयो। उहाँले त्यो करार बदल्न सक्नुहुन्न। त्यसकारण परमेश्वरले इजरायलीहरूलाई जसरी भए पनि बचाउनुहुन्छ। अहिले ख्रिस्ट येशूमा विश्वास गर्नेहरू चाहिँ चाहे यहुदी होस् वा अन्य जाति, केही फरक छैन। सबै मिलेर एउटै मण्डली ख्रिस्टको दुलै बन्नेछन्। सुरुको बोटकै हाँगाहरूलाई त अनाज्ञाकारिताको कारण बोटबाट भाँचिएका छन् भने अन्य जातिहरू जङ्गली हाँगाहरू जो कल्मी बाँधिएका छन्। परमेश्वरले तिनीहरूलाई पनि अनाज्ञाकारिताको कारण अविश्वासमा झन् सजिलैसित भाँचेर फ्याँक्नुहुन्छ। त्यसकारण हामी अन्य जातिहरू नम्रता र विश्वासमा स्थिर भएर बस्नुपर्छ। प्रभुको अनुग्रहलाई सम्झी बुझी कृतज्ञ वा धन्यवादी भएर क्रिस्चियन जीवन जिउनुपर्छ। पावल यहाँ अन्य जातिहरूलाई अर्को चेतावनी दिँदैछन्। उनीहरूले आफ्नो अविश्वासको कुरामा डर लिनुपर्छ, घमण्डी हुनदेखि जोगिनुपर्छ। किनभने यहुदीहरूको अविश्वास र इजरायलको कारणले हामी अन्य जातिहरूले प्रभुको अनुग्रह पाएका हौँ। अन्य जातिहरूमा घमण्डको खतरा छ। अन्य जातिबाट विश्वासी भएकाहरूले हामी यहुदीहरूभन्दा ठुला हौँ, किनकि परमेश्वरले यहुदीहरूलाई फ्याँक्नुभयो र हामीलाई स्वीकार गर्नुभयो। अब हामी चाहिँ परमेश्वरका साँचो चेलाहरू हौँ। हामी अन्य जातिहरूलाई बचाउन ख्रिस्ट येशू आउनुभयो, हामीलाई उहाँको दुलै बनाउनु भएको छ। उदाहरण, गरिबहरू र तल्लो जातकाहरू एकैचोटि धनी बन्दा वा माथि पुग्दा पहिलेदेखि नै धनी भइरहेका मानिसहरूभन्दा एकदम घमण्डी हुन्छन्। उनीहरू आफ्नो हैसियत पहिलाको अवस्था नसोची बिर्सेको भन्दा कम हुन्छ।
पहिला हामीलाई हेपेको होइन, अब हामी त्यसको बदला लिन्छौँ भनेर घमण्डी व्यवहार गर्छन्। त्यस्तो विचार व्यवहार घमण्ड हामी क्रिस्चियनहरूले गर्नु हुँदैन। हामीले सधैँ परमेश्वरको वचन, धर्मशास्त्रले भनेका प्रतिज्ञाहरू र अगमबानीहरू याद गर्नुपर्छ। परमेश्वरले इजरायलीहरूलाई पूर्ण रूपमा त्याग्नु भएको छैन। यहाँ परमेश्वरले कुनै यहाँ मैले तल्लो जातको भनेर एउटा भनेको छु, यो तल्लो जात भनेर चाहिँ संसारको भाषामा भनिएको छ, तर तल्लो जात परमेश्वरको नजरमा सबै जात एउटै हो। कुनै पनि जात चाहिँ परमेश्वरले बनाउनु भएको छैन। यहाँ मैले उदाहरण दिएर भन्दैछु। परमेश्वरले सबैलाई आफ्नो छोराछोरी जसले ख्रिस्टमा विश्वास गर्छ तिनीहरूलाई आफ्नो छोराछोरीको दर्जा दिनुभएको छ। त्यो भएर जातभात अब यहाँ छैन। मैले एउटा उदाहरण दिएर भन्न खोज्दैछु। बाँकी रहेका इजरायलीहरूलाई उहाँले फेरि पछिबाट बचाउनु हुनेछ। अहिले केही समयका निम्ति इजरायलीहरूलाई त्याग्नुको उद्देश्य हामी अन्य जातिहरू पनि ख्रिस्ट येशूमा विश्वास गरेर बाँचौँ भनेर हो। परमेश्वरले इजरायलीहरूलाई इन्कार वा त्याग्नु भएकोमा खासमा उनीहरूको अविश्वासको कारण हो। अर्को एकजना अन्य जातिलाई बचाउन एकजना यहुदीलाई इन्कार गर्नु वा त्याग्नु पर्दैन। तर परमेश्वरले सबै जातिलाई प्रेम गर्नुहुन्छ र सबैलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले कसलाई स्वीकार गर्ने र कसलाई स्वीकार नगर्ने वा इन्कार गर्ने भन्ने कुरा एकजनाले येशू ख्रिस्ट परमेश्वरको पुत्रमाथि विश्वास गर्छ कि गर्दैन भन्ने कुरामा भर पर्छ। यहुदीहरूले येशू ख्रिस्टमाथि विश्वास गरेनन्, तर अन्य जातिहरूले विश्वास गरे। अन्य जातिहरूले जैतुनको रुखमा कल्मी बाँधिनुको कारण उनीहरूको विश्वास थियो। अन्य जातिहरूको काम असल भएकोले, तिनीहरू राम्रो धर्म गर्नेहरू भएकोले रुखमा कल्मी बाँधिएका होइनन्। हामी अन्य जातिहरू होसियारी हुनुपर्छ, किनकि कतिपल्ट हामी आफैलाई परमेश्वरले स्वीकार्नु भएकोमा सुरक्षित रहेको भावना, ठुलो सौभाग्य पाएको कारण घमण्ड उत्पन्न हुन सक्छ। परमेश्वरले स्वाभाविक हाँगालाई वा बोटकै हाँगालाई त अविश्वासको कारण काटेर वा भाँचेर फाल्नु भएको छ भने अन्य जातिहरू त स्वाभाविक जङ्गली जैतुनको रुखका हाँगाहरूबाट असल जैतुनको रुखमा गाभिएकाहरू वा कल्मी बाँधेका हाँगाहरूलाई सजिलैसँग भाँचेर फ्याँक्न सक्नुहुन्छ। यदि विश्वास गरेनन्, फल फलाएनन् र घमण्ड मात्र गरेर बस्छ भने परमेश्वरले त्यस्ता हाँगाहरूलाई काटेर वा भाँचेर फालिदिनुहुन्छ। त्यसकारण हामी अन्य जाति विश्वासीहरूले एकदम होसियारीसँग परमेश्वरको डर राखेर आत्मिक जीवन जिउनुपर्छ। हामीले आफ्नो जीवन अविश्वासी नहोस् भनी नम्र भएर दैनिक प्रार्थनासहित प्रभुको डर र भयमा हिँड्नुपर्छ। अन्य जाति विश्वासीहरूले परमेश्वरको दया, माया, कृपा, अनुग्रहलाई एकदम ध्यान दिएर मनन गर्नुपर्छ। हामी केही न केहीका फ्याँकिन योग्य व्यक्तिहरू, पापले भरिएका काम नलाग्नेहरू, परमेश्वरका विरोधीहरूलाई उहाँले दया, माया, कृपा, अनुग्रह गर्नुभयो र हामीलाई बचाउनु भयो। इजरायलीहरूको आत्मिकी पतनको कारणले गर्दा हामी अन्य जातिले ठुलो मौका पाएका हौँ। अहिले यो खण्डमा पावलले विशेष गरी यो 22 को खण्डमा हामीले ध्यान दिएर यहाँ मनन गर्नुपर्छ। यहाँ इजरायलीहरूको आत्मिकी पतनको कारणले गर्दा हामी अन्य जातिले ठुला मौका पाएका हौँ। यो कुरो हामीले चाहिँ एकदम बुझिराख्नुपर्छ। यो पावलले चाहिँ यहाँ अन्य जातिहरूलाई दिइरहेको एउटा खास चेतावनी यही हो। इजरायलीहरूको पतनको पाप पनि यही नै थियो। यो कुरा हामीले यो रोमी 11 को 22 पदलाई एकदम हाम्रो चाहिँ हामीले बुझ्नुपर्छ। यो खण्डबाट एकदम ध्यान दिनु होला। इजरायलीहरूको पतनको कारण पनि यही थियो। अब यो अन्य जातिहरूलाई पनि चाहिँ एकदम होसियारीपूर्वक उनले भन्दैछन्। यहुदीहरूले आफ्नो हृदय कठोर पारी एकदम अटेरी र ढिट बनी बसेका थिए। उनीहरू अन्य जाति मानिसहरूलाई हेरेर एकदम घमण्ड गर्थे।
खासमा यहुदीहरूले परमेश्वरको वचन सुसमाचार अन्य जातिहरूलाई दिनु पर्थ्यो, अर्थात् हामीहरूलाई। तर तिनीहरूले वचन सुनाउन जान इन्कार गरे। उनीहरू आफैलाई ठुलो मान्छे सम्झन्थे र परमेश्वरका सन्तानहरू कहिले त्यागिने छैनन् भनी सोच्दथे। उनीहरू आफू परमेश्वरमा सुरक्षित छौँ भनी ठान्थे। अन्य जातिहरूलाई भन्दा परमेश्वरले यहुदी जातिलाई नै बढी स्वीकार गर्नुभएको छ भन्ने घमण्ड गर्दथे। यसको साथसाथै उनीहरूले सुरुदेखि नै परमेश्वरका अगमवक्ताहरूलाई इन्कार गर्दै आए। अन्त्यमा परमेश्वरका पुत्र येशू ख्रिस्टलाई समेत इन्कार गरे र क्रुसमा चढाएर मारे। एकै शब्दमा भन्ने हो भने यहुदीहरूको पाप चाहिँ अविश्वास हो। धेरै जसो र बहुसङ्ख्या यहुदीहरूले परमप्रभु परमेश्वरमा कहिले पनि विश्वास गरेनन्। त्यसै कारण परमेश्वरले न्याय इन्साफ गर्नुभयो। परमेश्वरको दया माया कृपा र अनुग्रह हामीमा खनियो। अन्य जातिमा यो कुरा हामीलाई ख्रिस्टमा कल्मी बाँधिएर गाभिएको कुराबाट थाहा गर्न वा देख्न सकिन्छ। पावलले यहाँ विशेष जोड दिएका छन् कि यदि उहाँकै दयामुनि रहिरह्यो भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, होइन भने हामी अन्य जातिहरूलाई हाँगा भाँचेर फ्याँकिदिनुहुनेछ। हामी अन्य जाति विश्वासीहरूका लागि पावलले यहाँ चेतावनी दिँदैछन् कि यहाँ इजरायलीहरूलाई एक दिन परमेश्वरले फेरि बोलाउनु हुनेछ। हामीले यो कुरा ध्यानमा राखेर क्रिस्चियन जीवन जिउनुपर्छ। इजरायलीहरूको पूर्ण मिलन वा पूर्ण स्थापनाका लागि यदि भन्ने शर्त राखिएको छ, यदि उनीहरू अझ अविश्वासी नै रहिरहन्छन् भने त पूर्ण स्थापना वा मिलापमा आउन सक्दैनन्। जो जसले व्यक्तिगत रूपमा प्रभु येशूमा विश्वास गरेर आउँछन् उनीहरू मात्र बाँच्नेछन् अथवा बचाइनेछन्, उद्धार पाउनेछन्। साँचो बोटमा कल्मी बाँधिनको निम्ति हरेक इजरायलले प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ। ख्रिस्ट येशूमा विश्वास नगर्ने कोही पनि उहाँमा अर्थात् जैतुनको बोटमा गाभिन सक्दैन। यस विषयमा बाइबलमा धेरै पदहरू छन्। बाइबलमा यी पदहरू तपाईँले आफै समय मिलाएर पढ्नुहोस्। यूहन्ना 3:16, प्रेरित 3:19, यर्मिया 3:22। परमेश्वरले इजरायलीहरूलाई त्यो जैतुनको रुखमा कल्मी बाँध्न सक्नुहुन्छ किनकि उहाँले उनीहरूलाई अति प्रेम गर्नुहुन्छ। यदि कुनै पनि मानिस पश्चाताप गरेर आफ्नो पापलाई स्वीकार गरी प्रभु येशूमा क्षमा मागेर उहाँलाई मुक्तिदाताको रूपमा विश्वास गर्छ भने परमेश्वरले उसलाई स्वीकार गर्नुहुन्छ। मिका 7:18। कसैले काम गरेर परमेश्वरलाई खुसी तुल्याउन र मुक्ति प्राप्त गर्न सक्दैन। मुक्ति परमेश्वरको अनुग्रह र कृपा हो। हामी सबैजना ख्रिस्ट येशूको अनुग्रहद्वारा धर्मी ठहरेका छौँ र हामीलाई उहाँसँगै उत्तराधिकारी पनि बनाउनु भएको छ। अर्को कुरा, परमेश्वरसँग प्रशस्त शक्ति र ज्ञान छ। उहाँ सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँलाई मानिसको हृदय कहिले तयार हुन्छ र कहिले ख्रिस्टलाई स्वीकार गर्छ आदि सबै कुरा थाहा छ। त्यसकारण यहुदीहरूलाई ठिक समयमा आफ्नो राज्यमा डोराउनुहुन्छ। हिजकियल 37 त्यहाँ हामी पाउँछौँ, सुकेका हड्डीहरूलाई पनि परमेश्वरले जीवन दिनुभएको छ। हामी त्यो पद हेरेर थाहा गर्न सक्छौँ कि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। अन्य जातिहरू जङ्गली जैतुनका हाँगाहरू भन्दा त्यही बोटकै हाँगाहरू यहुदीहरू झन् सजिलैसँग कल्मी बाँधिनेछन्। परमेश्वरले आफ्नो प्रतिज्ञा अवश्य पुरा गर्नुहुनेछ। त्यसकारण हामी अन्य जाति विश्वासीहरूले घमण्ड नगरिकन नम्र भएर सधैँ उहाँसँग विश्वासमा स्थिर भई रहनुपर्छ र क्रिस्चियन जीवन जिउनुपर्छ। यहाँ पावलले जैतुन रुखको उपमाबाट हामीलाई ठुलो पाठ सिकाएका छन्। हामी जैतुनका रुखका हाँगाहरू मात्र हौँ। यहुदीहरूको अविश्वासको कारण उनीहरू हाँगाहरू झैँ भाँचिएर फ्याँकिए, तर अन्य जातिहरूलाई भने उनीहरूको असल जैतुनको बोटमा कल्मी बाँधियो। हामीलाई यो अनुग्रह यहुदीहरूको अविश्वास र इन्कारको कारणले गर्दा नै मिलेको हो। आफ्नो प्रतिज्ञा अनुसार परमेश्वरले यहुदीहरूलाई पछि फेरि बोलाउनु हुनेछ र कल्मी बाँधिनेछन्।
हामी नम्र भएर विश्वासमा स्थिर भइरहनुपर्छ, नत्र भने हामीलाई पनि परमेश्वरले फ्याँक्नुहुनेछ। यसकारण हामी घमण्डबाट बस्नुपर्छ र येशूलाई विश्वास गरेर हामीले दैनिक जीवनमा हाम्रो व्यवहारबाट देखाउनुपर्छ र सारा संसारले येशूलाई हाम्रो जीवनमा देख्न सकुन् र उनीहरूले येशूलाई देखेर आफ्नो पाप पश्चाताप गरेर येशूमा अर्थात् आफ्नो स्वर्ग जुन घर हो, अनन्तको घर, त्यसमा आउन सकुन्। आमेन।